नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी प्रत्येक दिन फरक फरक विषयवस्तुहरुका साथमा उपस्थित हुने गर्छौं यतिखेर नेपालीहरुको महान पर्व हरितालीका तीज नजिकै छ खास गरेर तीजको बेलामा नेपाली चेलीहरुले गर गहना प्रयोग अलि बढी गर्ने गर्दछन् र चाड पर्व नजिकै गर्दाखेरिमा यतिखेर बजार क्षेत्र पनि चलायमान हुँदैछ तर यही बेलामा सुन चाँदी व्यवसायीहरू पनि आन्दोलित छन् उहाँहरूले सुन अभाव भएको भन्दै 6-7 र 8 गते रूपन्देहीका सुन चाँदी पसलहरू बन्द गरेर आन्दोलनमा उत्रेका छन् आज हामी सुन चाँदी व्यवसायीहरूको आन्दोलनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ रूपन्देही सुन चाँदी व्यवसाय संघका अध्यक्ष एमबी विश्वकर्मा विश्वकर्माजी यहाँलाई स्वागत छ धन्यवाद यहाँहरूले हिजोदेखि पसलै बन्द गरेर आन्दोलनमा उत्रिनु भएको छ यो पर्व नजिकै आइरहेछ खास गरेर सुन चाँदी व्यवसायहरूको लागि त तीज पर्व भनेको एउटा सिजन नै हो एकदम अब किन तपाईँहरू यसरी आन्दोलनमा उत्रिनु भएको छ धन्यवाद विनोदजी यो अहिले खास गरेर यो हामीले आन्दोलन यसलाई हामीले आन्दोलन भनेका छैनौँ यसलाई हामीले ग्राहकहरूलाई र सम्बन्धित नियमन निकायहरूलाई सुसूचित गर्ने र सूचना दिने हिसाबले चाहिँ हामीले यो बन्द गरेका हौँ अहिले बजारमा राष्ट्रको नीतिका कारणले सुन व्यवसायहरू असाध्यै मर्माहित छन् जहाँ अहिले कच्चा पदार्थ सुनको चाहिँ आयात एकदमै यसको चाहिँ वितरण प्रणाली असाध्यै अवैज्ञानिक छ जबकि दिनमा 40-50 किलोको चाहिँ खपत छ भने सरकारको नीतिमा जम्मा 20 किलो एक दिनमा दिने गरिन्छ त्यसमा पनि 50% उपत्यकाभित्रका तीन जिल्लाहरू अरू चाहिँ सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अन्य जिल्लाहरूलाई मात्र 10 किलो दिने गरिन्छ जसका कारण 8 किलो चाहिँ पर्छ 60 र 40 छ 50-50 होइन 60% चाहिँ काठमाडौँ उपत्यकाभित्र र 40% बाहिर छ जसका कारणले यो एकदमै अहिले हाहाकार भएको स्थिति हो यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ जब ग्राहकको यो अहिले तीज पर्व आइरहेको छ ग्राहकहरूको सुनको भाउ चाहिँ घटेको छ र ग्राहकहरूले यो बेलामा सुनको भाउ घट्नु र अनि त्यसपछि चाडपर्व पर्नुको कारणले गर्दाखेरि ग्राहकहरूको चाप बढ्दो छ तर हामीले चाहिँ त्यो आपूर्ति गर्ने चाहिँ क्षमता छैन त्यो कारणले गर्दाखेरि पनि अहिले ग्राहकहरूलाई हामी भन्छौँ अहिले अर्डर लिने स्थिति छैन हामीसित सुन छैन भन्दा तपाईँहरूले यो कृत्रिम अभाव देखाउनु भयो त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ यो बनाउन नपाउने यो कृत्रिम अभाव हो सुन व्यवसायहरूले चाहिँ यसलाई कृत्रिम अभावको रूपमा सस्तो भएको कारणले चाहिँ दिन चाहिरहनु भएको छैन भन्ने खालका चाहिँ कुराहरू पटक पटक सबै पसलहरूमा सबै व्यवसायका यो आवाज आइसकेपछि हामीले के गर्ने त कम्तीमा नियमन निकायहरूले पनि यो हाम्रो आवाज सुनन् र आम ग्राहक वर्गहरूलाई चाहिँ साँच्चै सुन नभएर चाहिँ यो हामीले चाहिँ आफूले आफ्ना सामानहरू प्राप्त गर्न सकेनौँ भन्ने महसुस गराउनका निम्ति पनि हामीले यो बन्द गरेका हौँ अब यो जस्तो विश्वकर्माजी तपाईँहरूले गत वर्ष अघिल्ला वर्षहरूमा पनि प्रत्येक वर्ष जसो कुनै न कुनै सिजनमा सुनको चरम अभाव हुन्छ र तपाईँहरू चाहिँ अलिक विरोधमा उत्रिनुहुन्छ पसल बन्द गर्ने निर्णयहरू यसभन्दा अघि अगाडि पनि भएका थिए तर तपाईँहरूले भने जस्तो सुनको माग अत्यधिक नेपालमा भयो तर सरकारले ल्याउन सकेन अथवा राष्ट्र ब्याङ्कले दिनमा 50-20 किलो मात्रै दिन्छ तपाईँले भन्नुभयो यो हिसाबले हेर्दाखेरिमा त माग त कहिले पनि सुनवाई हुने जस्तो त देखिएन यो सुनको अभाव त जहिले पनि हुने जस्तो देखिनु हो नि त अब मैले सरसर्ती यसलाई आफ्नो व्यक्तिगत रूपमा विश्लेषण गर्दा यो सरकारको नीति नै यो चाहिँ अवैज्ञानिक छ भन्ने मलाई लाग्छ 2068-69 सालमा यो नीति तयार गर्यो सरकारले यो अनुत्पादक चिजलाई धेरै लगानी गर्नुहुन्न भन्ने उद्देश्यका साथ चाहिँ जुन सरकारले नीति चाहिँ यो लगायो लगाइसके पश्चात अहिले 68 र 69 सालमा लगाएको यो जुन नीति छ अहिले आइपुग्दा यो 75 आइपुग्दा व्यवसायको सङ्ख्या बढेर कहाँ न कहाँ पुगिसक्यो तर त्यति बेलाको नीति अहिलेसम्म लागू छ जसका कारणले अपर्याप्त हुनु चाहिँ स्वाभाविक हो भनेको नेपालमा सुनका गहना लगाउनेहरू बढिरहेछन् त्यसो भए एकदमै आकर्षण छ दिन प्रतिदिन यस गरगहनाप्रति आकर्षण छ
होइन अहिले त तपाईँको विदेशतिर पनि विदेशमा धेरै मेरा ग्राहकहरू हुनुहुन्छ जसले चाहिँ यहाँबाट अर्डर गरेर 10-15 तलाका सामानहरू चाहिँ लैजाने गर्नुहुन्छ र यहाँको जुन त्यो गरगहनाको संस्कृति चाहिँ अहिले विदेशतिर प्रतिस्पर्धाकै रूपमा चाहिँ त्यहाँका चेलीहरूले चाहिँ खास खास पर्वहरूमा चाहिँ सो गर्ने आफ्नो ठाउँहरूमा त्यो कार्यक्रमहरू गर्ने गरेको कारणले यसको माग चाहिँ अत्यधिक भइरहेको छ जस्तो सरकारले यो चाहिँ अनुत्पादक क्षेत्र हो यसमा किन लगानी गर्ने यो चाहिँ एउटा सीमित बनाऊ त्यसपछि यो कम आकर्षण हुन्छ कि भन्ने अपेक्षा पनि होला अब यसलाई तपाईँहरूले तपाईँहरू व्यवसायहरूले कसरी हेर्नुहुन्छ सरकारको नीतिलाई अहिले त गलत त भन्नुभयो तर आम रूपमा हेर्दा यस्ता चिजहरू प्रयोग नगरे हुन्थ्यो भन्ने आशय त सरकारको हो त्यो आशय मात्र होइन जनताको भावना के हो भन्ने कुरा चाहिँ पनि त सरकारले यो कुराहरू बुझ्नु पर्यो अब पैसा छ मसित मैले त्यसमा लगानी गर्छु मेरो सख पुरा गर्छु भन्दा त चाहिँ स्वतन्त्र नागरिकले त त्यो पाउनु पर्यो आज गाडीको कुरा गर्नुहुन्छ भने अहिले यहाँ 2-3 करोडका गाडी चढ्ने मान्छेहरू चाहिँ नेपालमा छन् के उनीहरूले ती गाडीहरू किन्न चाहिँ छोडेका छैनन् नीति त छ नि त त्यसका भन्सारहरू कति अत्यधिक छन् र पनि जनताहरूले त्यो किन्न चाहे चढ्न चाहे भने आफ्नो इच्छा पुरा गर्न त स्वतन्त्र हुनुपर्छ भन्ने मलाई लाग्छ यो नागरिकले जे चाहन्छ त्यो चाहिँ पाउनुपर्छ सेवा भन्ने हो तपाईँहरूको एकदम अब तपाईँहरूले जिल्ला प्रशासन कार्यालयलाई पनि अहिले ज्ञापन पत्र स्थानान्तरण गराउनु भएको छ जस्तो अहिले यो आज दोस्रो दिन तपाईँहरू पसल बन्द गर्दै हुनुहुन्छ यो अवस्थासम्म आइपुग्दाखेरिमा सरकारको आधिकारिक निकायले चाहिँ के भनिरहेछ त विनोदजी खास गरेर यो अहिले के छ भन्दाखेरि यो महासङ्घको पनि महासङ्घले आह्वान गरेको चाहिँ यो केन्द्रीय महासङ्घले चाहिँ गरेको चाहिँ यो आन्दोलन होइन यो आन्दोलन पनि होइन हामीले यसलाई आन्दोलन पनि भनेका छैनौँ यसलाई चाहिँ सुसज्जित गराउने यो चाहिँ माध्यमका रूपमा हामीले लिएका छौँ अहिले मैले हिजो थाहा अहिले आज पत्र पत्रिकामा हेर्दा कपिल वस्तु पनि हिजैदेखि चाहिँ 3 दिनका लागि बन्द छ उसमा नारायणगढ चाहिँ हिजो र आज चाहिँ हिजो र अस्ति चाहिँ बन्द थियो यसरी अहिले मैले सुन्दैछु उसमा गुल्मीमा पनि भइरहेको छ विशेष गरेर लुम्बिनी अञ्चलका धेरै जिल्लाहरू अहिले चाहिँ यो विषयमा एकदमै बन्दै गर्न पर्ने खालको स्थिति यो चाहिँ बाध्यता हो फेरि अहिले हामीले हिजो सिडे साहबलाई पनि भेट्न गयौँ सिडे साहबले आज आफू चाहिँ हुन नसक्ने सायद सिडे साहबलाई आफूले भनिदिनु भएको र अहिले जहाँसम्म रूपन्देहीको हकमा मैले सिडे साहबलाई 3-4 पटक भेट्ने चाहिँ मौका पायौँ यही विषयमा मैले धेरै पटक उहाँसँग कुरा पनि राखेँ उहाँ धेरै लचिलो पनि हुनुहुन्छ तर अब उहाँको क्षेत्र मात्रै भएन उहाँले त रेफर गर्ने ठाउँमा रहनुहुन्छ र यो तपाईँहरूको पेसाप्रति तपाईँहरूको यो आवश्यकताप्रति मेरो मैले केही कुराहरू बुझेको छु मैले मेरो ठाउँबाट व्यक्तिगत रूपमा पनि यो ठाउँमा मैले कुरा गर्छु भनेर चाहिँ भन्नुभएको छ होइन अब यसरी मलाई लाग्छ नियमन निकाय पनि यस खालको पोजिटिभ भएर त्यहाँबाट चाहिँ रेफर त्यो खालले भइदियो भने त्यो खालको सिफारिस भइदियो भने मलाई लाग्छ यो पनि एउटा सहजताको कारण बन्न सक्छ भन्ने जस्तो अहिले त सुनको आपूर्ति नै कम छ सरकारले समग्रमा ल्याउने सुनै कम छ अत्यधिक माग छ भनेपछि यो अवस्थामा पनि हामीले कसरी त्यो चाहिँ सहज बनाउन सकिन्छ त नि फेरि त्यो प्रशासनले पनि कसरी सक्छ र राष्ट्र ब्याङ्कले जति दिन्छ त्यही वितरण हुने होला एउटा दुईवटा कारणहरू यसका के छन् भने जुन राष्ट्र ब्याङ्कले ठुलो क्वान्टिटीमा मात्रै बेच्छ जस्तै 1 किलोभन्दा उसले कम बेच्दैन तर हामीलाई हाम्रो आवश्यकता के हो भने सबै 1 किलो सुन किन्ने क्षमतामा रहँदैनन् होइन 1 किलो सुन किन्दा अहिले चाहिँ तपाईँको 50 लाखको हाराहारीमा हाल्नुपर्छ र सबै व्यवसायहरू त्यो चाहिँ क्याटेगराइजका छैनन् त्यस कारणले गर्दाखेरि सरकारले नै एउटा यस्तो नीति बनाउनुपर्छ अहिले सबै सरकारले चाहिँ ब्याङ्क मार्फत कमर्सियल ब्याङ्कहरूलाई यो जिम्मा दिएको छ र उहाँहरूलाई ती ब्याङ्कहरूलाई चाहिँ साना एकाइका चाहिँ सुनहरू पनि जस्तै 50 ग्राम 100 ग्राम पनि लिन चाहनेले सिधै ब्याङ्कबाट लिन सक्ने खालको व्यवस्था र त्यो नीति ल्यायो भने मात्रै मलाई लाग्छ सुन व्यवसायहरूले आफूले भने जस्तो आफूले चाहे जस्तो चाहिँ हुनसक्छ र थोरै जति चाहन्छ त्यति किन्ने वातावरण चाहिँ छैन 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 त्यो भइदियो पनि सहज हुन्छ भन्ने तपाईँको भनाइ अहिले त यहाँ के भएको छ नि त्यो ठुलो 1 किलो किन्ने परिणामका लिएर कतिले चाहिँ होइन ब्ल्याकमेल गरेको चाहिँ पनि अवस्था चाहिँ रहेको छ जसका कारणले उसले सानो व्यापारीले ठुलो मात्रामा किन्न सक्दैन ठुलो किन्न नसकेपछि अभाव छ अभावको बेलामा चाहिँ मान्छेलाई जसरी पनि ग्राहकहरूको मागलाई पुरा गर्नुपर्ने छ यही अवस्थाले गर्दाखेरि पनि यहाँ कतिपय ठाउँमा अब मैले नै भनौँ होइन त्यसमा कतिपय ब्ल्याकमा चलेको स्थिति पनि हो जस्तो अब तपाईँहरूले अब तपाईँ रूपन्देही सुनसारी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ झन्डै 400 व्यवसायहरूको पसल अहिले बन्द छ होइन त्यो हेर्दाखेरिमा उहाँहरूको यो आम्दानी गर्ने मुख्य बेलामा चाहिँ पसल बन्द गरेर बस्नुपर्दाको पीडा अर्को होला अब
तपाईहरुले भने अनुसार दैनिक 3 देखि 4 किलो सम्म नै खपत हुन्छ रुपन्देहीमा मात्र रुपन्देहीमा तर तपाईहरुले हप्तामा 3 किलो मात्र पाउनुहुन्छ भनेपछि बाकी रहेको सुनहरुको त सधैं अभाव जस्तै देखिने भयो त्यो सुन कसरी आपूर्ति हुन्छ त्यो ब्ल्याक मेकिङ यस्तो छ अब अहिले तपाईलाई भनिहाल्नु पर्दा कतिपय अहिले हामीले ग्राहकसँग अर्डर लिन रोकेको अवस्था छ अहिले यो बन्द गर्ने कारण पनि तपाईलाई म भन्नु 10-15 दिन अगाडिबाट हामीले ठूलो खालको चाहिँ अर्डरहरु धेरै पसलहरुले धेरैले चाहिँ लिनै रोक्नु भएको छ अब अहिले सिजन छ तर हामीले हात जोडेर हजुर अहिले हामी दिन सक्दैनौ किनभने हामीसँग त सामान छैन भनेको अवस्था अहिले तपाईको धेरै दुकानहरुले अर्डरै नलिएको अवस्था बिन छ जस्तो व्यवसायहरु बाटी बदमाशी भाष भन्ने लाग्दैन तपाईहरुलाई जस्तो सुन चाहिँ एउटाले अहिले तपाईले भन्नुभएको थियो 1 किलो एउटाले खरीद गरेर राख्यो उले नै ब्ल्याकमा बेच्छ भनेपछि त त्यसको अनुगमन तपाईहरुले गर्ने अथवा त्यो प्रशासनले किन गर्न सक्दैन यो त नियमन निकायले नै गर्ने चीज हो यो हामीले गर्ने भन्दा पनि तर हाम्रो पनि एउटा एकाई चाहिँ बन्दै छ हैन जसले चाहिँ त्यो अनुगमन गर्ने अनि त्यसलाई सचेत गराउने हैन कारबाहीका लागि सिफारिस गर्ने भन्ने चाहिँ अब हामी त्यो बनाउँदै छौ जब यो अब यहाँलाई थाहा छ मेरो पनि नेतृत्व भर्खर भर्खर चाहिँ सुरु भएको हो र अब यसलाई हामीले एउटा त्यस्तो अनुगमन समिति बनाउनु पर्छ जसले यस्तो थाहा पाउने बित्तिकै हैन सचेत गराउने सचेत गराइसकेपछि अहिले सचेत गराउने कार्यक्रम त हाम्रो अहिले तुरुन्तै पनि रहको चाहिँ यहाँले जानकारी गराउन चाहन्छु र त्यस्तो कहीं हामीले थाहा पाएको भने त्यो नियमन निकायलाई पनि सिफारिस गर्ने भनेर हामीले चाहिँ सोचेका छौ र अहिले वास्तवमा कतिपय ठाउँमा हामीले सुनिन्छ अब काठमाडौँमै पनि 2500-3000 सम्मको ब्ल्याक चलेको छ भनेर एउटा एक खालको चाहिँ यहाँ हल्ला आइरहेको छ तर त्यो ब्ल्याकमा तपाईहरुले किने पनि उपभोक्तालाई दिँदा त फेरि मूल्य त त्यही नै पर्छ सबैभन्दा ठूलो समस्या भनेकै यही हो र हामी एउटा नैतिक वान जिम्मेवार चाहिँ व्यापारीले गर्न नसक्ने चीजै त्यही हो जो कि अहिले हामीले हात जोडेर हामीले अर्डर लिन सक्दैन भनेर भन्न परेको स्थिति नै यही कारण हो जसको कारण 56000 को चाहिँ रेट दर छ हामीले बेच्ने अनि हामी 3000 किनेर अनि 56 मा कसरी बिक्री गर्न सक्छौं यस कारणले हात जोडेर कस्टमरहरुलाई हामीले अहिले दिन सक्ने स्थिति छैन भनेर भनिरहेको अवस्था अब यो विशेष गरेर अझै गाउँमा रहेकाहरु जस्तो बुटवल त पश्चिम नेपालको एउटा सुगम क्षेत्र र यहाँ चाहिँ धेरै जसो अन्य जिल्लाकाहरुले पनि यहीँबाट आएर पनि सुन लैजान्छौं भनेर पनि भन्नुहुन्छ साना व्यवसायहरुले चाहिँ प्राय गरेर हामी ब्ल्याकमै सुन किन्नु पर्छ भन्ने खालको पनि कुराहरु आइरहन्छ अब उहाँहरुको उहाँहरुलाई पनि सम्बोधन गर्ने गरेर यो सुनलाई सहज आपूर्ति गराउने सन्दर्भमा अब तपाई नेतृत्वकोले यो समितिले चाहिँ के गर्छ त अब बड यो अन्य अन्य चीज भएको भए अलि सजिलो हुँदो रहेछ यो राष्ट्रले गर्ने नीति प्रति चाहिँ यो बड सरकारले चाहिँ बुझेन राष्ट्रले चाहिँ नबुझेको अवस्थामा भने यो चाहिँ संस्थाहरुले गर्ने जुन मेहनत जुन एक्सरसाइज छ त्यो त्यति फलदायी भएको चाहिँ मलाई मैले नलाग्ने रहेछ भन्ने कुराहरु चाहिँ अनुभव गरेको छु किनभने सरकारले बुझेको छैन बुझेको छैन अहिले हामी प्रदेश सरकारमा यसको बारेमा हामी डेलिगेसन गयौं प्रशासन जिल्ला प्रशासन कार्यालयमा गयौं र अब अहिले चाहिँ आन्दोलनकै क्रममा मैले हाम्रो कोर्डिनेसन भइरहेको छ चितवनसँग चितवनको जिल्लाले के भन्नु भएको छ भने ल हामीले यो अञ्चल अथवा चाहिँ नजिकका जिल्लाहरुका सबै अध्यक्षहरुलाई यहाँ बोलाएर यो बारेमा अन्तर्क्रिया गर्न पर्यो र यो एउटा छोटो आन्दोलन हैन 1-2 दिनको बन्दले चाहिँ यो केही प्रभाव पर्दैन एस्ता खालका चाहिँ आन्दोलनहरु हामी नियमन निकायहरु राष्ट्र बैंकका गभर्नर गृह मन्त्रालय आपूर्ति मन्त्रालय प्रधानमन्त्री सहितका ठाउँहरुमा ज्ञापन पत्रहरु दिन पर्छ र यो एक खाले एउटा राम्रो युनिटी बनाएर हामी जान पर्छ भनेर चाहिँ हिजो साँझ मात्रै मलाई तपाईको चितवनको जिल्ला अध्यक्ष ज्यूले चाहिँ यो कुरा गर्नु भएको छ हामीले सोचेको चाहिँ कहीं केही नभए पनि हामी त्यो पनि गर्न पर्छ किनभने अहिले यहाँले भन्नुहुन्छ यस्तो बेलामा दुकान बन्द गरेर बस्नु भएको छ अनि यसो हुने आम्दानी त हामीसँग कच्चा पदार्थ भएन त्यसलाई हामी बनाएर आम्दानी गर्ने जब हामीसित कच्चा पदार्थै छैन भने त त्यो आम्दानी भएन भन्ने चिन्ता गरेर पनि त भएन नि अब उपभोक्ताहरुको फेरि सधैँभरि गुनासो हुन्छ के यो सुन चाहिँ किन्दा पनि घाटा बेच्दा पनि घाटा हुन्छ अब यो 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 बारेमा चाहिँ के भन्नुहुन्छ त त्यस्तो त हैन फेरि हैन अब हजुरहरुले बुझ्न जरुरी छ हैन कतिपय हामीले पत्रकारहरुलाई नि बुझाउन नसकेको अवस्था छ यो चाहिँ सुनको भाव भनेको जहिले पनि एक नाश रहदैन यो तलमाथि हैन यो कहिले चाहिँ बढेर चाहिँ तपाईको 60 भइरहेको हुन्छ नि कहिले यो 50 भइरहेको हुन्छ यस्तो अवस्थामा के हो भने उहाँहरुले महँगोमा किनेको बेलामा जब उहाँहरुलाई पैसा
सुन गहना भनेको त एकखारे पैसा जस्तो चीज हो, मुद्रा जस्तो चीज हो, उहाँहरूलाई आवश्यक पर्छ, उहाँले 63 मा किनेको अवस्था छ र 50 भएको बेलामा उहाँलाई आवश्यकता पर्छ बेच्नुहुन्छ भने त्यो सिधा घाटा हुन्छ। तर कतिपय अवस्थामा हामीलाई थाहा छ 40,000 50,000 मा किनेको बेला उहाँले जुन बेला किन्नुभयो अहिले 60,000 भाउ भइरहँदा चाहिँ बेच्दा चाहिँ त्यहाँ कहिले घाटा हुँदैन। जब घाटा कुनै बेला हुन्छ जुन उस्ता उस्तै बेला हुन्छ ठ्याक्कै त्यो जुन बेला उहाँले किन्दाखेरि जे भाउ थियो बेच्दा पनि त्यही भाउ रह्यो भने त्यसका ज्याला जर्तीहरू माइनस भएर उहाँलाई त्यसरी चाहिँ घाटा भयो भन्ने चाहिँ लाग्छ। तर आम रूपमा त्यस्तो चाहिँ हुँदैन। जस्तो उपभोक्ताहरूले अहिले तपाईँहरूले पसल बन्द गरिरहँदाखेरिमा अब मूल्य पनि घटेको, अघि तपाईँले पनि भन्नुभयो मूल्य पनि घट्नु, तपाईँहरू पसल बन्द गर्नु यो हुँदाखेरिमा कतै यो चाहिँ कृत्रिम अभाव सिर्जना गर्न खोजियो कि भन्ने बुझाइ हुनसक्छ उपभोक्तामा। अब त्यो बारेमा तपाईँले सचेतना सचेत गराउने त भन्नुभएको छ, अब उपभोक्ताहरूलाई के भन्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ कि हामी त्यसो गरेका होइनौँ भनेर? मैले धन्यवाद विनोदजी, यो सबैभन्दा अहिले मलाई जुन यो अवसर तपाईँको यो टेलिभिजनमा आएर बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म असाध्यै भित्रैबाट धन्यवाद दिन चाहन्छु। कम्तीमा यो टिभी हेरेर बसिरहनु भएका चाहिँ जति पनि दर्शकहरू हुनुहुन्छ कम्ती उहाँले मात्रै पनि यो बुझ्नुभयो भने एकले अर्कालाई भन्दै जानुहुन्छ मैले यत्रो लामो कुरा गरेँ हामी यो व्यवसाय कसरी सञ्चालन गरिरहेका छौँ। अहिले खोल्नु र अझै हामी पोस्टमा रहेका केही पदाधिकारीहरूलाई त यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ कि अब हामी नैतिक रूपले त्यो भाउभन्दा तलमाथि जान मिल्दैन। अरूलाई हामी नियन्त्रण गर्ने चाहिँ ठाउँमा रहेका मान्छेहरूलाई त यति गाह्रो छ होइन। अब कतिपय व्यापारीहरूले आफूले जसरी किनेका छन् त्यसमा केही थपेर हाम्रो स्थिति यस्तो छ भनेर बेचेको अवस्था छ। तर म सबै आम रूपमा ग्राहक वर्गहरू जो यसका उपभोक्ताहरू हुन्छ उहाँहरूलाई मैले एकदम सत्यसँग भन्नुपर्छ वास्तवमा यहाँ सुनको अभाव छ। 2068-69 सालमा बनाएको नीति अहिले पसलवालाहरूको सङ्ख्या यति माथिसम्म बढिसक्यो तर त्यही किसिमले आपूर्ति हुने कुरा कत्तिको वैज्ञानिक हुन्छ त्यो कुरो आम रूपमा उपभोक्ता जीवहरूले पनि यो सहज रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरू यो 3 दिन गर्नुभएको छ जस्तो सचेतना गराउन 1 दिन बन्द गर्न सकिन्थ्यो होला, 2 दिन गर्न सकिन्थ्यो, 3 दिनसम्म पनि बन्द गर्नुभएको छ, अब यो चाहिँ किन? अब यस्तो हो, यसलाई पनि हामीले कसरी लियौँ भने एकै दिनमा 2 दिनमा सबै आम रूपमा चाहिँ सबैका पक्षमा ठ्याक्कै 3 दिन जाने भन्ने कुरा पनि हुँदैन। 2-3 दिनसम्म हामीले ग्यापिङ राख्यौँ भने यो कुरा हामीले धेरैलाई चाहिँ यो त जति धेरै दिन गऱ्यो त्यति धेरैजनालाई थाहा हुन्छ। कम्तीमा यो सुसूचित गराइयो भने वास्तवमा सुन व्यवसायहरूले अहिले हामीलाई हेर्ने धारणा कस्तो छ भने सुन सस्तो भएको छ, सुन व्यवसायहरूले लुकाइरहेका छन् भन्ने जुन धारणा छ त्यसलाई चाहिँ चिर्नका लागि पनि हामीले यसो 1-2 आखिर हामी पसलमै गए पनि नबेच्ने र अर्डरै नलिने हो भने यसलाई यसरी नै एकपटक हेरौँ। अब तपाईँ लामो समयदेखि व्यवसायमा हुनुहुन्छ, खास गरेर सुन चाँदीको पेसा व्यवसायलाई हेर्दाखेरिमा यो चाहिँ यो व्यवसाय गर्नेहरू चाहिँ सम्पन्न हुन्छन्, चाँडै कमाउन सक्छन् भन्ने खालको बुझाइ पनि छ, यो व्यवसाय र अरू व्यवसायको भिन्नता चाहिँ के हो? यो प्रश्न धेरै अगाडि मलाई यही ठाउँबाट तपाईँले यही प्रश्न गर्नुभएको थियो, मैले यसैको उत्तर पनि दिएको थिएँ। मलाई लाग्छ यो सुन व्यवसायहरूले सुन व्यवसाय गर्ने बित्तिकै यो यसरी धनी हुन्छन् भन्ने खालको मलाई लाग्दैन, किनभने अरू पेसा धेरैले गरेको मैले देखेको छु, पेसा चेन्ज गरेको देखेको छु होइन। तर सुन व्यवसायमा यद्यपि अहिले पनि हेर्नुहुन्छ भने सुन व्यवसाय जो ट्रेडिसनल यो पेसा गर्दै आए उनका छोरा नाति अथवा इनका काम गर्न बस्ने कालीगढहरू बाहेक अरू 1-8% हिसाबले हेर्नुहुन्छ भने एकदम पोइन्टमा आउने गरी अरू जातिहरूले गरेको मलाई लाग्छ। किनभने यसमा हुने हो भने त फेन्सी दोकानहरू चलाउने, हार्डवेयरहरू चलाउने, अन्यत्र अरू पेसा धेरै मिश्रित जातिहरूको चाहिँ देखिन्छ। तर यो पेसामा किन अरू आउनन् भन्दाखेरि यसको एउटा आइडिया छ नि, एउटा चाहिँ यसबाट हुन्छ नै भन्ने चाहिँ विश्वास पनि छैन। त्यो कारणले गर्दा पनि बढी छ, हजुर मेहनत पनि बढी छ, त्यो मेहनत छ, आइडिया हुन पऱ्यो फेरि होइन। अनि यसमा तपाईँले भने जस्तै मलाई यस्तो लाग्दैन कि एकदम सुन व्यवसायमा आम रूपमा मान्छेले बुझ्ने त्यस्तो खालको छ, त्यो बुझाइ हो भने मलाई लाग्छ अब त्यो बुझाइ सत्य होइन भन्ने मलाई लाग्छ। अब हामी यो छलफलको कुराकानीको अन्तिममा छौँ, अन्तिममा चाहिँ हामीलाई हेर्नु भने आम दर्शकहरूलाई के भन्नुहुन्छ? म उहाँहरूलाई एकदम विनम्र चाहिँ अनुरोध के गर्छु भने यसो म नेतृत्वमा रहेको कारणले पनि मैले उहाँहरूलाई वास्तवमा अहिले सुन व्यवसाय रूप विशेष गरेर म रूपन्देही यो अध्यक्ष भएको हिसाबले र आम नेपालमै यसको चाहिँ
अभाव भएको कारणले गर्दा अहिले जति पनि सबै ठाउँमा सुन व्यवसाय उठेका छन् ब्ल्याक गर्न पाइएन भन्ने हिसाबले चाहिँ हैन र त्यो चाहिँ यो कच्चा पदार्थकै सुनकै नै अभावका कारणले अहिले सब ठाउँमा यो रूपन्देही अहिले आज र भोलि तपाईँ यसकै न्युजले न्युज मात्रै लिन सक्नुहुन्छ धेरै ठाउँमा बन्द छन् त्यो बन्द किन छन् भने मेटेरियल नै नभएको कारणले म सबै चाहिँ यहाँ हेरेर रहनुहुने दर्शकहरूलाई सुनको अभाव एकदमै छ यो 2068-69 बनाएको नीति अहिलेसम्म चालु छ जबकि मैले तीन पटक दोहोऱ्याइसकेँ व्यवसायहरूको सङ्ख्या एकदम धेरै बढेको छ त्यसले गर्दा यो वैज्ञानिक छैन र सरकारलाई पनि मैले नियमन निकायहरूका सम्बन्धित ठाउँमा होइन सुन व्यवसायहरू साह्रै मर्कामा छन् नि यिनीहरूलाई चाहिँ जब दर्ता गरेर उहाँहरूलाई खोल्ने चाहिँ अनुमति दिइसकेपछि कम्तीमा त्यसको आपूर्ति गर्ने पनि सरकारको दायित्व भनेर मलाई त्यस्तो लाग्छ त्यो कारणले ती ठाउँहरूबाट पनि यसको पहल हुनुपर्छ भन्ने मलाई लाग्छ यो तिजमा चाहिँ सहज रूपमा जसले सुनको घर गहना किन्न खोज्दै हुनुहुन्छ उहाँहरूले कहिलेसम्म सहज रूपमा पाउँछन् त नि त्यसको जवाफ छ कि छैन तपाईँसँग अब यसको जवाफ पनि मसँग छैन होइन अब हामीले हामीसँग जे थोरै बचे खोजेका छन् त्यसैलाई हामीले अहिले चाहिँ बेचबिखन गर्छौँ होइन भोलिबाट हाम्रो पसल पर्सिबाट हाम्रो पसल खुल्दैछ र हामीसँग जे जे छन् यिनै छन् हजुर ल यिनै लैजानुहोस् अहिलेलाई होइन फेरि अलिक सहज हुँदा हामी गराउँछौँ अहिले अत्यधिक माग पनि छ फेरि सबै यो खालको पनि हुँदैन जब जब सिजन हुन्छ बढी माग हुन थाल्छ अनि यसको सर्टेज हुन्छ र सबै आम मैले के लाग्छ नि यो आम जति पनि यसका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हजुरले पनि बुझ्ने र हजुरका नजिकका मान्छेहरूलाई पनि कम्तीमा सुनको अभाव छ रहेछ है सुन व्यवसायहरूले आफूले चाहिँ त्यो गर्न नखोजेको गलत नियत नरहेको भनेर चाहिँ बुझिदिनु र बुझाइदिनु हुन म सबै उपभोक्ताज्यूहरूलाई अनुरोध गर्छु र विशेष गरेर तपाईँहरू यो क्षेत्रमा रहेर जुन महत्त्वपूर्ण ठाउँमा रहनुहुन्छ तपाईँ मिडियाकर्मीहरूले पनि यसरी बुझिदिनु हुनको लागि मैले अनुरोध गर्दछु हस् धन्यवाद छ एमबिसी यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् मेरो पनि धन्यवाद आज हामीले सुनसादी व्यवसायहरूको समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ रूपन्देहीका सुनसादी व्यवसायहरू अहिले पसल बन्द गरेर बस्नुभएको छ र यो विषयमा आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो रूपन्देही सुनसादी व्यवसाय सङ्घका अध्यक्ष एमबी विश्वकर्मा उहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार ल हस्त धन्यवाद